मैले पाइया गरेको होइन क्या भिडियो बनाएको हो छोरो के अरे मेरो मम्मीलाई किन हानेको भन्छ त होइन मेरी मम्मीसितै बोल्ने हो मेरो मम्मीलाई किन हानु भनेर आएर अहिले अन्त बाबा हानु मम्मी काममा गइरहेछन् उठाइनन् भनेको हान्दिनँ तिमीलाई मेरो मम्मीलाई किन हानेको भन्दै आइछ फुतु नहुँदैन बनाएर भाइ हानेको होइन क्या भिडियो बनाएको हो छोरो भिडियो बनाएको हो क्या बुझ्यौ अब हान्दिनँ अरे सरी अरे ए ल ल अब हान्दिनँ छोरो ल हस् कडा निस्क्यो त यो सुन्ने हो नि त मम्मी त यहाँ त मलाई त गन्दै गन्दिने नि छोरा कडा रहेछ नि छोरा त्यसले नबोलेको पो होइन टिकटक रहेछ तिमीहरूको देखाइदियो अहिले मर्दै आएको होइन अनि ठक्कै यसले दिएको अनि यसले मेरो मम्मीलाई हान्ने यसले मेरो मम्मीलाई हान्ने यसले किन हान्ने मेरो मम्मीलाई ड्याडीले मैले आएर झम्कँदै आएर मैले भिडियो बनाइदिएको थिएँ हजुर म झम्कँदै आएर अनि मम्मीलाई फोन ला मम्मीको काम छ बाबु नगर मम्मीको फोन गर्न मिल्दैन तर ड्याडीलाई गर भनेको मेरो मम्मीलाई किन हान्ने ड्याडीले भन्दै फेरि तिमीलाई फोन आएर यो त रमिताको रहेछ के त बा कडा रहेछ कडा रहेछ यो त धेरै कडा रहेछ भित्रभित्र बाहिर धेरै रहेछ परेको त्यसको त ए भगवान् यहाँ पिट्ने मेरो मम्मीलाई यहाँ यस्तो लात्ताले हानु नि त त्यहाँको मोबाइललाई जो बुढामा पारिदिनु देखेको हानेको यस्तै म त लात्ताले हानेको भनेको मलाई हानेको हो खतरा रहेछ के त कता केरलाई चाहिँ अहिले अर्को छ मेरीसित बोलिदिने हौ आज स्कुल गएन हौ कडा रहेछ यो त विशेष ओ नि जरुरत त अब हान्दिन छोरो हस् कडा भएको छ केटी त ड्याडीले चाहिँ के भिडियो बनाउनु भएको नि त छोरो पिटेको होइन नि त भिडियो यस्तो गरेको हो कि गोली सरी भन्नु त मैले होइन अब
भिडियो बनाएको सरी भन्नु नि त नि तेरो मुख बुझेलै छैन अरे होइन के भिडियो बनाएको रहेछ नाटक गरेको अरे क्या नाटक खेलेका हुन् क्या नाटकको साँच्चै होइन अरे क्या खेलेका हुन् क्या तिमीले हान्छौ आमालाई कहिले काहीँ आमालाई किन हान्छौ त फेरि आफूले किन हान्छौ यो चोर हो मैले यो भिडियो चाहिँ अहिले मम्मीलाई देखेँ छोरो अहिले म मैले भिडियो बनाइदिन्छु छोरा स्क्रिनसट गरेर त रेकर्ड गरिदिन्छु अहिले मम्मीलाई देखाइदिन्छु नि अहिले फेरि मम्मीले हानेका होइन खेलेका यस्तो हाँस्दै हानेका हुन् त माया गरेको अरे क्या ड्याडीले मै खाएको हो क्या होइन कति राम्री हो भन्दै मुसाल गरेका हुन् तिमीलाई थाहै छैन हो होइन आज स्कुल गएन छोरा ल भाइ कुरो छोडिदेऊ यो